च्यानल का नया नया अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल साझेलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनुहुन अनुरोध छ। हेलो साथीहरू, नमस्कार। तपाईँलाई यस ग्लोबल सन्जय च्यानलमा स्वागत छ। साथीहरू, धेरै नेपालीहरू विदेशमा बस्नुभएको छ, चाहे त्यो वैदेशिक रोजगारीको सिलसिलामा होस् अथवा अध्ययन भिसामा लगायत विभिन्न प्रयोजनले विदेशमा रहनुभएको छ। र विदेशबाट नेपाल फर्किँदाखेरि के सामानहरू ल्याउन पाइन्छ, के सामानमा कर फ्री छ, के सामानमा कर तिर्नुपर्छ, कति मात्रामा ल्याउन पाइन्छ भन्ने विषयबारे मैले आज यो भिडियो बनाएको छु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला साथीहरू पूर्ण जानकारीको लागि। सर्वप्रथम त म तपाईँहरूलाई, यदि यस च्यानल ग्लोबल सन्देलाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, जानकारीमूलक भिडियोज हेर्नको लागि यस च्यानल ग्लोबल सन्देलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, धेरै सामानहरू विदेशबाट नेपाल फर्किँदाखेरि फ्रीमा पनि ल्याउन पाइन्छ, अर्थात् कर तिर्नु पर्दैन। निम्न सामानहरू तपाईँले ल्याउँदाखेरि कर तिर्नु पर्दैन। जस्तै कि तपाईँले एउटा भिडियो क्यामेरा, एउटा घडी, एउटा मोबाइल फोन, एउटा पेन ड्राइभ एक एक पिस ल्याउन सक्नुहुन्छ साथीहरू। यसमा तपाईँलाई कुनै पनि कर लाग्दैन। क्यामेरा सामान्य क्यामेरा हुनसक्छ, भिडियो क्यामेरा हुनसक्छ। त्यसै गरी तपाईँले एउटा ल्यापटप ल्याउन सक्नुहुन्छ, एउटा ट्याब्लेट ल्याउन सक्नुहुन्छ साथीहरू। ट्याब्लेट भन्नाले आइप्याड साथीहरू। र अर्को भनेको तपाईँले एल्कोहल 1 लिटरसम्म ल्याउन पाउनुहुन्छ। पहिला के थियो भने तपाईँले एल्कोहल 1 लिटरभन्दा धेरै ल्याउँदा पनि त्रिभुवन विमानस्थलबाट त्यस्तो कडी कडाउ हुँदैन थियो, ल्याउन सक्नुहुन्थ्यो भने अहिले यो कुरा एकदमै कडा गरेर लगिएको छ र तपाईँले रक्सी 1 लिटर मात्र ल्याउन पाउनुहुन्छ। यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। र तपाईँले प्रिस्क्राइब मेडिसिनहरू ल्याउन सक्नुहुन्छ, यसमा कुनै कर लाग्दैन। प्रिस्क्राइब मेडिसिन भन्नाले तपाईँलाई कुनै पनि समस्या छ, स्वास्थ्य सम्बन्धी समस्या छ र डक्टरले तपाईँलाई प्रिस्क्रिप्सन दिएको छ, निम्न औषधिहरू तपाईँ खानुहोस् भनेर प्रिस्क्रिप्सन पुर्जी दिएको छ भने त्यो मेडिसिनहरू तपाईँले ल्याउन पाउनुहुन्छ र प्रिस्क्रिप्सन आफूसँग हुन जरुरी छ। र पेराम्बुलेटर र ट्राइसाइकल 1 पिस ल्याउन सक्नुहुन्छ साथीहरू। त्यसै गरी खाना 7 केजी ल्याउन सक्नुहुन्छ। युज्ड क्लथिङ एन्ड बेडिङ आइटम, तपाईँले विदेशमा बस्दाखेरि प्रयोग गरिरहनु भएको कपडाहरू भयो र बेडिङको आइटमहरू ल्याउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले जुन विदेशमा बसेको अवस्थामा घरेलु कामको लागि एप्लायन्सेसहरू, जुन सरसामानहरू प्रयोग गर्दै गर्नुभएको थियो, त्यो प्रयोग गरिएको सामानहरू तपाईँले ल्याउन पाउनुहुन्छ। त्यसै गरी तपाईँले 32 इन्ची वा 32 इन्चीभन्दा सानो टिभी तपाईँले 1 पिस ल्याउन सक्नुहुन्छ। तर यस्ता मान्छे जो चाहिँ 1 वर्ष अथवा 1 वर्षभन्दा धेरै वैदेशिक रोजगारमा बसिसक्नु भएको छ, त्यस्ता व्यक्तिले मात्र यो सुविधा पाउनुहुन्छ। र टिभी 32 इन्ची कि त 25 इन्चीभन्दा सानो हुनु पर्यो र 1 पिस मात्र ल्याउन पाउनुहुन्छ। गोल्ड अथवा सुन तपाईँले 50 ग्राम ल्याउन सक्नुहुन्छ र चाँदी तपाईँले 500 ग्राम ल्याउन सक्नुहुन्छ। यसमा तपाईँलाई कुनै पनि कर कट्टी हुँदैन र योभन्दा धेरै ल्याउनु भयो भने कर दिनुपर्ने हुन्छ। त्यसै गरी कर तिरेर तपाईँले ल्याउन पाउने सामानहरू निम्न प्रकार छ साथीहरू। जस्तै कि तपाईँले मिक्सर ब्लेन्डर ल्याउन सक्नुहुन्छ, सिविङ मेसिन कपडा छिल्लाउने मेसिन ल्याउन सक्नुहुन्छ, ग्यास स्टोभ ल्याउन सक्नुहुन्छ, राइस कुकर ल्याउन सक्नुहुन्छ र होम एप्लायन्स 2 पिस यो ल्याउन सक्नुहुन्छ। 2 पिस भन्नाले जस्तै कि मैले भनिसकेँ, राइस कुकर, ग्यास स्टोभ, आइरन र किचनमा युज हुने एप्लायन्सेसहरू तपाईँले 2-2 पिस चाहिँ ल्याउन सक्नुहुन्छ। र
अर्को रहेको छ म्युजिक प्लेयर, पङ्खा, वासिङ मेसिन, फ्रिज, रेडियो एक पिस। र यो सामानहरू तपाईँलाई कर दिनुपर्ने हुन्छ साथीहरू। र टिभी 32 इन्ची भन्दा माथि एक पिस तपाईँले ल्याउन सक्नुहुन्छ, यसमा कर तिर्नुपर्ने हुन्छ। त्यसै गरी सिगरेट 200 पिस ल्याउन सक्नुहुन्छ, सिगार 50 पिस ल्याउन सक्नुहुन्छ। क्लोथिङ, कस्मेटिक, सुज 15 पिस इच भन्नाले 15 वटा कपडा ल्याउन सक्नुहुन्छ, कस्मेटिक 15 वटा ल्याउन सक्नुहुन्छ, जुत्ता 15 वटा ल्याउन सक्नुहुन्छ, तर यसको चाहिँ कर दिनुपर्ने हुन्छ। त्यसै गरी विभिन्न इक्विपमेन्ट्सहरू तपाईँले ल्याउन सक्नुहुन्छ 2 पिस, जस्तै कि तपाईँ जुन अकुपेसनमा हुनुहुन्छ त्यो अकुपेसनसँग सम्बन्धित तपाईँले इक्विपमेन्ट्सहरू ल्याउन सक्नुहुन्छ, तर त्यसको कर लाग्छ साथीहरू। र सुन तपाईँले 100 ग्रामसम्म कर तिरेर ल्याउन सक्नुहुन्छ साथीहरू। त्यसै गरी साथीहरू, यदि तपाईँ प्रोफेसनल मान्छे हुनुहुन्छ, जस्तै कि मेडिकल डक्टर हुनुहुन्छ, इन्जिनियर्स हुनुहुन्छ भने तपाईँसँग सम्बन्धित भएका उपकरणहरू तपाईँले बिना कर दिएर पनि एक पिस चाहिँ ल्याउन सक्नुहुन्छ। जस्तै कि डक्टरको लागि स्टेथोस्कोप हुनसक्छ, र खेलाडीको लागि जस्तै फुटबल खेलाडी छ भने फुटबल हुनसक्छ। त्यसै गरी प्लेयर्सले आफ्नो जुन छ स्पोर्ट्सको इक्विपमेन्ट्स एउटा राख्न पाउँछ साथीहरू। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।